and we have a YouTube. Hello guys, namaste. आज को फिर शुरू हुन्छ हाम्रो ब्लगिङ चाहिँ तपाईले देखिरहनु भएको छ आज म चाहिँ चट्टा लगाएर क्याप स्याप लगाएर त्यहाँदेखि चट्टै फ्याटेर चाहिँ पल्सा पल्सा जस्तो देखिरहेको छ होइन बेचारा पल्सालाई पनि कति वर्ष खोरमा कोचिदिएको थिएँ होइन तर म चाहिँ कोचिन नपरोस् आजको यो ब्लग चाहिँ म सुरु गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला राम्रो छ होइन अनि किनभने लुक्स त्यस्तो देखेँ भने यस्तो यस्तो स्टाइलले हिँडेको हुन्छ कि खासमा गर्मीले अनुहारमा घाम पर्छ कि भनेर मैले चाहिँ यस्तो लगाएको छु अनि म यहाँबाट चाहिँ हिँड्छु लेट्सको बाहिरको नजारा चाहिँ यस्तो छ है अब यहाँबाट चाहिँ विभिन्न ठाउँमा हिँड्दै जाँदाखेरि कहाँ कहाँ पुग्छु म चाहिँ तपाईँलाई मेरो आज यो भिडियोमा देखाउन चाहन्छु नमस्कार साथीहरू म तपाईँलाई चाहिँ आज फेरि पनि यसरी मेरो भिडियोमा सदा चाहिँ तपाईँको खुला स्टुडियोमा मैले तपाईँलाई स्वागत गरिसकेँ पहिला पहिला चाहिँ म अरू अरूको भ्लग हेर्थेँ अरूले बनाएको भिडियोहरू हेर्थेँ होइन त्यो भिडियो हेर्दा चाहिँ कस्तो हुन्थ्यो भने अब उनीहरू कस्तै बोल्ने उनीहरूको चाहिँ इमिटेट गर्ने त्यस्तो प्रयास गर्थेँ त्यही भएर चाहिँ मलाई कस्तो अड लाग्थ्यो कि भिडियो गर्नै मन लाग्थेन अबदेखि चाहिँ म जस्तो छु म जस्तो बोल्छु जस्तो भगभग गर्छु नि म जस्तै हिन्दीमा हक्ला तायो भन्छ नि जस्तो भए पनि म आफ्नै तरिकाको बोल्छु तर यो अगाडि हेर्नुहोस् यो अगाडि जुन छ कति राम्रो छ है त्यहाँ माथि यो चट्टै डिजाइन गरेको त्यसलाई कर्भ गरेर त्यो माथि पिस पिस गरेर चट्टा लगाएर त्यो स्क्वायर जुन छ नि पाइप स्क्वायर यो फलामको बिम छर्छ त्यसरी राखेको छ अनि त्यहाँ अगाडि चाहिँ एउटा वाल पेन्ट छ होइन अन्त यतापट्टि चाहिँ मानिसहरू एकदमै चिल पारामै गरिरहेको छ अनि भनेपछि यो साइडमा चाहिँ नजिकै बाटो छ बाटो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति नोइस छ अरू भने एकदम फुल एन्ड फाइनल एकदम यहाँ यो ठाउँ चाहिँ पिस एकदम रमाइलो चिल पारामा है यहाँ बसेर रमाइलो गर्नुको चाहिँ रमाइलो भनेको मतलब एकछिन समय बिताउनलाई चाहिँ एकदम राम्रो छ ठाउँ छ अगाडिपट्टि एकजना दाइ हुनुहुन्छ उहाँ चाहिँ जहिले पनि त्यहाँनिर केही गरेको हुनुहुन्छ अनि उहाँले चाहिँ त्यो बाटोको के कोट्याइरहेको हुन्छ अनि म जहिले पनि त्यस्तो देखिरहन्छु फाइनली आज चाहिँ म तपाईँहरूसँग एउटा सानो कुरो कानी गर्न आएको यहाँनिर यो रुखको छारीहरू छ है एलिजे जमाली अनि आयुष सिंह ठकुरी साथसाथै एलिजेसँगै उहाँको मम्मी त्यसपछि बिलाल खान भाइ त्यसपछि इज्जु इज्मा जमाली पनि आएका छन् उनीहरूको बारेमा धेरै कुरा चर्चा भइरहेको छ अनि आज लगभग 5 दिन पनि बितिसक्यो होला उनीहरू आएको पनि अब उनीहरू दुबई फर्काउँदैछ अनि पक्कै पनि अब यत्रो दिन बिताउँदाखेरि उनीहरूमा एउटा झन् नजिकता होइन सामिप्यता बढेको छ सामिप्य बढेको कारणले गर्दाखेरि हाम्रो भाइ आयुष सिंह ठकुरीलाई चाहिँ छुट्नलाई गाह्रो हुन्छ होला अनि यसै दिनमा विभिन्न ट्रोलहरू पनि भयो होइन उनीहरूको बारेमा विभिन्न प्रकारले अरूभन्दा मलाई चाहिँ मन नपरेको चाहिँ हाम्रो जय किसान उहाँ एक्टर हो एक्टर भए पनि नसोचिकन जे पाइदिए बोल्ने क्या त्यो चाहिँ मलाई अलिकति मन परेको थिएन अनि मन नपरे तापनि अब के भन्नु अरू तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने आयुष भाइ र एलिजे तपाईँहरू जस्तो छ त्यस्तै बस्नुहोस् अनि जेसुकै भने पनि मान्छेले भन्ने कुरा गर्दै गर्छ किनभने मान्छेहरूको कामै भन्ने हो उनीहरूले तपाईँले राम्रो गर्यो भने पनि ओहो यसले राम्रो गर्यो भनेर तपाईँको प्रशंसा गर्ने होइन त्यसमा खोट निकालिहाल्छ तपाईँले नराम्रो गर्नुहोस् त त्यसलाई पुरा उछालेर पुरै अझ बजार नै तताउनु त्यही भएर तपाईँ एकदम होसियारी हुनु होला अनि साथसाथै अर्को कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो भने यो विभिन्न प्रकारको छेकबारहरूलाई तपाईँलाई प्रायोरिटी दिन्छ तपाईँहरूको बिचको त्यो माया सम्बन्ध है चाहिँ पुरै टुक्रिदिहाल्छ अनसक्सेस हुन्छ बरु त्यसो भन्नु भन्दाखेरि तपाईँहरू भेट्दाखेरि अनि तपाईँहरू जसरी अब उयो गर्दाखेरि नि लाइफमा भेटेर साथी बन्दाखेरि जस्तो थियो तपाईँको सम्बन्ध त्यस्तै राख्नुहोस् सक्नुहुन्छ भने यदि साँचो माया छ भने मायाको नमुना देख्न चाहनुहुन्छ है सबै जाति धर्म छोडेर तपाईँहरू अनि हुन्छ नि अब त्यस्तो कुरा छोडेर तपाईँहरू एक हुन पनि सक्नुहुन्छ है मेरो विचारमा चाहिँ धेरै उमेरको केटीसँग कम उमेरको केटाले बिहा गरेको धेरै उयो छ नि उदाहरणहरू इक्जाम्पल सैफ अली खानले अमृता सिंहसँग बिहा गरेको थियो सानो उमेरमा अनि अझै पनि हाम्रो नेपाली भने चाहिँ ठ्याक्कै मिल्ने प्रियङ्का कार्की दिदी हुनुहुन्छ नि बहिनी उहाँलाई आयुष सिंह होइन उहाँ आयुष सिंह उहाँ पनि आयुष नै होला उहाँ पनि अलिक कमै हो 10 वर्षदेखि कमै हो अनि यस्तो यस्तो कुरोले चाहिँ म्याटर गर्दैन
यदि तपाईहरुको बीचमा राम्रो माया प्रेम छ भने अनि मैले खुलेर आज यो भिडियोमा चाहिँ यसरी तपाईहरुको बारेमा चर्चा गर्दै किनभने मैले तपाईहरुको लाइभ हेरिरहन्छु लाइभ कट गरेर मेरो च्यानलमा पनि राखिरहन्छु त्यसैले यो भिडियो बनाएको फाइनली विभिन्न एस्ता हाम्रो कन्टेन्ट क्रिएटरहरु छन् अब युट्युबमा उहाँले चाहिँ के पनि भनेको छन् भने एकदमै यत्रो दिन सँगै बसिसकेपछि माया बसिहाल्छ हामीलाई थाहा छ माया प्रेम भने के हो अझ भनौँ भने एलिजालाई भन्दा पनि एलिजेलाई भन्दा पनि एलिजे जमाली बहिनीलाई भन्दा पनि हाम्रो आयुष सिंह भाइलाई चाहिँ उहाँको सायद होइन त्यो उमेरमा गरेको प्रेम चाहिँ एकदम भावुक प्रेम हुन्छ उहाँलाई चाहिँ गाह्रो होला होइन फाइनली तपाईँहरू राम्रोसँग बस्नुहोस् होइन हामीले तपाईँहरूको जोडी चाहे रियल लाइफमा नदेख्नु पाए पनि रियल लाइफमा त एकदमै तपाईँको जोडीलाई चाहिँ टिकटकमा युट्युबमा होइन यो सोसियल मिडियामा चाहिँ हेरिरहन जान्छु तपाईँले यसरी कायम राख्न सक्यो भने तपाईँहरूले दाम पनि कमाउनु नाम पनि कमाउनुहुन्छ तर जाति धर्म मान्छेहरूको कुरा सुनेर तपाईँले उल्टो पाल्टो काम गर्नुभयो भने रिसाएर एकअर्कालाई इग्नोर गर्नु थाल्यो भने चाहिँ तपाईँहरूको करियर पनि ड्यास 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 भन्नुको मतलब फुल स्टप लाग्न सक्छ होइट आगो बोल्ने गर्मी भएर चाहिँ अरे यहाँनिर तरिक आगो बोल्ने काठमाडौँमा त यस्तो गर्मी छ भने चाहिँ तराईमा कस्तो गर्मी होला यस्तो गर्मी बढेको छ पानी नपरेको भएर काठमाडौँ जस्तो गर्मी छ भने चाहिँ तराईमा कति हरामी गर्मी भएर हरामी गर्मी भएर होला मान्छेहरू अन्त यो उयो गर्नलाई यस्तो शीतलता मलाई जस्तो जस्तो ठमाइरहेको छ यस्तो गर्यो भने यो भाइले चाहिँ यस्तो टोपी लगाएर आउँछु लगाएर जाडो भयो कि हाम्रो अहिले स्टाइल हो कि यस्तो जाडो पनि त्यस्तो उसलाई पनि टोपी लाग्दैन छक्कै परिरहेको म सिनेमा यस्तो सिनेमेटिक अहिले चाहिँ यो गर्मी भएर लास्टै घाम छेकेर है तराईमा त कस्तो गर्मी होला थाहा छैन होइन यहाँ त पुरा घाम छेक्न होला एकदम शीतल थाप्नलाई यहाँ बसिरहेको हो ल हेर्नुहोस् है हाम्रो दाइहरू चाहिँ चोट लगाएर उयो खेलिरहनुहोस् चेस खेलिरहनुहोस् तर त्यति बस्यौँ भन्दाखेरि चेस खेल्नु दामी राम्रो भन्नु एकदम कति राम्रो यहाँ चाहिँ म अन्डरवुडी खाइरहेको छु साथीहरू है मिठो छ पुरा पिज्जा जस्तो हुन्छ है हाम्रो नेपाली पिज्जा हो अन्डा पिज्जा अब यो सकिन लाग्छ खाजा खाएर होइन खाजा खाइसकेपछि त्यसपछि म एकैछिन त्यहाँ परसम्म जान चाहन्छु अनि फेरि पनि म देखाउँछु वाइड एङ्गलबाट हेर्नुहोस् वाइड एङ्गलको क्यामेरा छ अलिकति